नमस्कार साथीहरु, तपाईलाई नयाँ कुरा सिकाउमा फेरि पनि स्वागत छ। आजको यो भिडियोमा हामी तपाईलाई HTML स्टाइल यानी कि तपाईले HTML मा टेक्स्टको ब्याकग्राउन्डको कलरहरु कसरी चेन्ज गर्न सक्नुहुन्छ, टेक्स्टको फन्ट कसरी चेन्ज गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईलाई यो भिडियोमा शेयर गर्ने छौं। यदि तपाई यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस्। यदि तपाईले कुनै पनि प्रिभियस भिडियोहरु छुटाउनु भएको छ भने प्रिभियस भिडियोहरु हेर्नु होला, किनभने हामी यो वेब डेभलपमेन्ट ट्युटोरियल तपाईलाई बिगिनर देखि तपाईले एडभान्स लेभल सम्म तपाईले शेयर गर्नेछौं। अब हामी टपिकमा जाउँ, HTML स्टाइलको बारेमा। HTML स्टाइलको बारेमा भन्नुपर्दाखेरि एउटा सिम्पल भाषामा भन्नु पर्यो भने हामी घर बनाउँछौं भनेको घरको पिलर भनेको एउटा HTML सोध्छौं र त्यसपछि हामी घरको कलर, त्यसपछि वालहरु हरेक चीजले हामी CSS भनेर मान्छौं एउटा सिम्पल भाषामा भन्नु पर्दाखेरि। त्यस्तै गरी हामी स्टाइल गर्दाखेरि चाहिँ हाम्रो कलर यानी कि ब्याकग्राउन्ड कलर देखि लिएर टेक्स्ट कलर देखि लिएर हरेक चेन्ज गर्न सजिलैसँग सक्छौं। त्यसको लागि हामी HTML स्टाइलको लागि चाहिँ हामी के गर्छौं भने कन्ट्रोल एन गरेर न्यू फाइल ओपन गर्छौं, यानी कि हामीले HTML फाइल एक्सटेन्सन चाहिँ नयाँ बनाउँछौं। त्यसपछि कन्ट्रोल एस गर्छौं र त्यसपछि हामी के गर्छौं HTML अनि स्टाइल गर्छौं, HTML style.html भनेर गर्छौं। त्यसपछि यहाँ हामीले HTML सिन्ट्याक्स राख्छौं र त्यसपछि इन्टर गर्छौं र हामी यसमा के राख्छौं भने HTML स्टाइल भनेर राख्छौं, स्टाइल। त्यसपछि हामी के गर्छौं भने यहाँ तपाईले देख्न सक्नुहुन्छ कन्ट्रोल एस गर्नुस्, त्यसपछि तपाईले ओपन इन ब्राउजर गर्नुस्। ओपन इन ब्राउजर गरिसक्नु भएपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ टाइटलमा HTML स्टाइल आइसकेको छ। अब हामी के गर्छौं भने कुनै पनि धेरै कोड अथवा कुनै पनि कोड गर्दाखेरि यानी कि हाम्रो वेबसाइटको अथवा वेब पेजको लागि कन्टेन्ट हामीले जे जति नै लेख्छौं त्यो भनेको हामी बडी भित्र राख्छौं र यसमा चाहिँ हामी के गर्छौं भने तपाईलाई H1 राख्छौं, यानी कि H1 मा राख्छौं। पहिला हामी वेलकम टु नयाँ कुरा सिकाउ भनेर राख्छौं, नयाँ कुरा सिकाउ भनेर राख्छौं। त्यसपछि कन्ट्रोल एस गरेर ओपन इन ब्राउजर गर्छौं अथवा तपाईले यहाँ ब्राउजरमा गएर रिफ्रेश गर्न सक्नुहुन्छ। वेलकम टु नयाँ कुरा सिकाउ भनेको आइसक्यो। अब हामी के गर्छौं भने फेरि यसमा जान्छौं र तपाईले स्टाइलमा जस्तै हामी यो टेक्स्ट कलर यहाँ ब्ल्याक छ, तपाईले देख्न सक्नुहुन्छ यो वेलकम टु नयाँ कुरा सिकाउ भनेको हाम्रो ब्ल्याक कलर छ। हामी यसलाई कलर कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईलाई यहाँ देखाउँछु। स्टाइल यानी कि हामी यो स्टाइल भनेको स्टाइलिङ गर्नु, एउटा जस्तै कुनै डिजाइन गर्नु भनेको हाम्रो स्टाइलिङ गर्नु हो। र त्यसपछि हामी के गर्छौं कलर मात्र राख्यो भने चाहिँ जस्तै कलर मात्र राख्यो भने हाम्रो टेक्स्टको कलर चाहिँ चेन्ज हुन्छ, यानी कलर ओरेन्ज राखे, मैले ओरेन्ज राखेर मैले कन्ट्रोल एस गरेर त्यसपछि यहाँ फेरि गए र रिफ्रेश गरे भने तपाईले देख्न सक्नुहुन्छ वेलकम टु नयाँ कुरा सिकाउ भनेको ओरेन्ज कलर आइसकेको छ। र यदि मैले यो कलर चेन्ज गर्नु पर्यो भने रेड भनेर राखे भने जस्तै के चेन्ज देख्न सक्नुहुन्छ भने यहाँ वेलकम टु नयाँ कुरा सिकाउ रेड कलरमा आइसकेको छ। यसरी चाहिँ तपाईले टेक्स्टको कलरहरु तपाईले जस्तै HTML स्टाइल गर्न सक्नुहुन्छ, यानी कि HTML भित्र नै तपाईले HTML कोडहरु यानी कि HTML ट्याग भित्र नै तपाईले स्टाइलिङ गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले के गरेको छ भने कलर चेन्जिङ भनेर राख्छौं ल, अथवा कलर स्टाइल भनेर पनि राख्न सक्छौं अथवा कलर चेन्ज भनेर राख्न सक्छौं। मतलब तपाईले बुझ्नको लागि है, यो भनेको जस्तै कलर कुनै पनि टेक्स्टको कलर चेन्ज गर्नु पर्यो भने हाम्रो कलर आउनु पर्छ, यानी कि पहिला स्टाइल राख्नु पर्यो, त्यसपछि हामीले कलर भनेर राख्नु पर्यो र कलर आफुलाई जे राख्न मन लाग्यो त्यो कलरको नाम राख्नु पर्यो। अथवा तपाईले कोडहरु पनि हुन्छ त्यो CSS कोडबाट लिन सक्नुहुन्छ। र त्यसपछि हामी नेक्स्टमा के गर्छ फेरि यसैलाई नै कपी गर्छौं र थोरै समयमै हामी धेरै सिक्न सकोस्। र त्यसपछि हामी यसलाई पेस्ट गरेर अब के गर्छौं भने हामी ब्याकग्राउन्ड कलर चेन्ज गर्छौं, यानी कि तपाईले देख्न सक्नुहुन्छ अर्कै वेलकम टु नयाँ कुरा सिकाउ आउँछ, किनभने हाम्रो जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामी के गर्छौं भने जस्तै यो इरेज गर्छौं। त्यसपछि यहाँ सेभ गरेर यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ वेलकम टु नयाँ कुरा सिकाउ छ। अब यसको वेलकम टु नयाँ कुरा सिकाउको ब्ल्याक ब्याकग्राउन्डमा चाहिँ हाम्रो कलर छैन। अब यसको ब्याकग्राउन्डमा चाहिँ हामी कलर राख्छौं। त्यसको लागि हामी के गर्छौं भने सबलाइन टेक्स्टमा जाऊ र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड कलर भनेर राख्नुस् र त्यसपछि मैले येलो भनेर राखे। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ जब हामीले ब्याकग्राउन्ड कलर राख्नु पर्यो भने हामी के भन्छौं
ब्याकग्राउन्ड कलर अनि त्यसपछि येल्लो भनेर राखेको छौँ। अब यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुहोस् र त्यसपछि यहाँ आउनुहोस् र रिफ्रेस गर्नुहोस्। तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने यहाँ येल्लो कलर देख्नु भएको छ। जस्तै वेलकम टु नयाकुरा सिकाउको ब्याकग्राउन्डमा चाहिँ येल्लो कलर छ। अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ भने अर्को फन्ट साइज पनि बढाउन सक्छौँ। यानि कि तपाईँले जस्तै हामी यसमा तपाईँलाई कन्फ्युज नहोस्, हामी जस्तै तपाईँले डिस्क्रिप्सन लिङ्कमा यो लिङ्क राख्छौँ र तपाईँले यो कोडहरू लिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो के राख्छ भने ब्याकग्राउन्ड कलर चेन्ज भनेर राख्छौँ है त। यो भनेको तपाईँको ब्याकग्राउन्ड कलर चेन्ज गर्नको लागि चाहिँ तपाईँले यो युज गर्नु पर्यो। स्टाइल भन्नु पर्यो, त्यसपछि ब्याकग्राउन्ड कलर भनेर मात्र तपाईँले जुन कलर राख्न चाहनुहुन्छ त्यो कलरको नाम राख्नुहोस्, अथवा तपाईँले कोडहरू लिन सक्नुहुन्छ, कलरको कोडहरू तपाईँले अनि राख्न सक्नुहुन्छ। अब हामी नेक्स्टमा के गर्छ भने देख्नु भएको छ यहाँ वेलकम टु नयाकुरा सिकाउ, यो भनेको सानो छ, यसलाई चाहिँ हामी ठुलो टेक्स्ट बनाउँछौँ। त्यसको लागि हामी फन्ट साइज बढाउँछौँ भनेको यसमा जस्तै पहिला कपी पेस्ट गरौँ। यसको लागि चाहिँ हामी यो चाहिँ पहिला एडिट गर्छौँ, यानि कि डिलिट गर्छौँ र कन्ट्रोल एस गरेर सेभ गर्छौँ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेलकम टु नयाकुरा सिकाउ। अब फेरि अब यसलाई चाहिँ हामी टेक्स्ट यसको फन्ट साइज चाहिँ ठुलो बनाउँछौँ। फन्ट साइज भनेको यसको साइज ठुलो बनाउँछौँ। यसको लागि हामी के गर्छौँ भने फन्ट साइज राख्छौँ। फन्ट साइज राखेर हामी के गर्न सक्छौँ भने 100 पिक्सल राखेँ मैले, 100 पिक्सल हामी पिक्सलमा भन्छौँ। सीएसएस सिक्दाखेरि चाहिँ हामी धेरैभन्दा धेरै कुरा जान्नेछौँ। र त्यसपछि यहाँ तपाईँले रिफ्रेस गर्नुभयो भने वेलकम टु नयाकुरा सिकाउ यसरी देख्न सक्नुहुन्छ, यानि कि तपाईँको यो टेक्स्ट ठुलो छ। र त्यसपछि अब अर्को के राख्न सक्छौँ भने जस्तै हामी यो चाहिँ फन्ट साइज भनेर राख्न सक्छौँ। जस्तै यो चाहिँ फन्ट साइज तपाईँले चेन्ज गर्नु पर्यो भने फन्ट साइज भनेर राख्नुपर्छ भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। यानि कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फन्ट साइज चेन्ज गर्नको लागि हामीले फन्ट साइज भनेर भनेको छ। साथीहरू यसरी चाहिँ तपाईँले आफ्नो फन्ट कलर चेन्ज गर्न सक्नुहुन्छ, फन्टको ब्याकग्राउन्ड कलर राख्न सक्नुहुन्छ र साइजहरू चेन्ज गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो भिडियोमा कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यो कोडहरू तपाईँले डिस्क्रिप्सनको लिङ्कमा गएर यो कोड चाहिँ लिन सक्नुहुन्छ र तपाईँले बुझ्न सक्नुहुन्छ पढेर पनि। तपाईँले हामी त्यहाँ लेखेर राख्छौँ तपाईँको यो कलर कसरी चेन्ज भएको छ अथवा कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा डिटेलमा तपाईँले हाम्रो ब्लग्समा लेखिएको हुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईँले कुनै पनि भिडियो मिस नहोस्। हामी चाँडै नयाँ भिडियो लिएर आउनेछौँ। धन्यवाद।